सिक्किम सरकार को शिक्षा विभाग ने नेशनल इंस्टीट्यूट ऑफ एजुकेशनल प्लानिंग एंड एडमिनिस्ट्रेशन फॉर इनोवेशन एंड गुड प्रैक्टिसेस इन द एजुकेशनल एडमिनिस्ट्रेशन एंड प्लानिंग अन्तर्गत NIPS बाट 3 राष्ट्रीय पुरस्कार प्राप्त गरेको छ। 2018-19 र 2019-20 को लागि शैक्षिक प्रशासनमा नवाचार र राम्रो अभ्यासहरुको लागि राष्ट्रिय पुरस्कारको भर्चुअल समारोह 10 फेब्रुअरी 2022 आयोजित भएको थियो। भारत सरकारको केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुभाष सरकारको उपस्थितिमा चयन गरिएका अधिकारीहरूलाई पुरस्कार प्रदान गरियो। 2019-20 को लागि 55 राष्ट्रिय पुरस्कार विजेताहरू मध्ये 3 पुरस्कार विजेताहरू सिक्किमका छन्। पुरस्कृत हुने सिक्किमका 3 अधिकारीहरूमा समग्र शिक्षा राज्य योजना कार्यालयका संयुक्त निर्देशक अमरदास छेत्री, पश्चिम सिक्किम गेजिङ जिल्लाका संयुक्त निर्देशक पदमलाल सुब्बा तथा पूर्व सिक्किम पाक्योङ जिल्ला अन्तर्गत डुगा BSC का सहायक शिक्षा अधिकारी सुन्दर कुमार राई रहेका छन्। पुरस्कार विजेताहरूले सिक्किम सरकारका मुख्यमन्त्री र शिक्षा मन्त्री एवं शिक्षा विभागका अन्य अधिकारीहरूप्रति कृतज्ञता व्यक्त गरेका छन्। यस पुरस्कारले उनीहरूलाई आगामी दिनहरूमा थप जोश र समर्पणका साथ काम गर्न प्रेरणा दिएको उनीहरूले बताएका छन्। अतिरिक्त मुख्य सचिव GP उपाध्याय, सचिव अनिल राज राई र राज्य परियोजना निर्देशक समग्र शिक्षा भीम ठटालले यी पुरस्कार प्राप्त अधिकारीहरूलाई प्रेरणादायी र नवीन उपलब्धिको लागि बधाई दिएका छन्।